हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमेश क्राफ्ट युट्युब च्यानलमा। र आजको भिडियोमा स्टेप बाई स्टेप धागोले बनाएका घरमा सजाउने बनाएर देखाउने छु। यदि तपाईँ प्रमेश क्राफ्ट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिने अनि भिडियोलाई अन्तिमसम्म हेरिदिने म अनुरोध गर्दछु। र आउनुहोस् भिडियो सुरु गर्नेछु। सर्वप्रथम भित्तामा सजाउनको लागि मैले गद्दाको यस प्रकारको रिङ बनाएको छु। यो 7 वटा मैले रिङहरू बनाएको छु अनि 2 कलरको धागो लिएको छु, डार्क ब्लू र रेड। अनि धागो काट्नका लागि मैले कैँची लिएको छु अनि यो बनाएकोलाई टाल्नका लागि मैले यो ग्लु गन लिएको छु अनि यो सामानहरुबाट आजको सजाउने बनाउन गइरहेको छु। दोस्रो चरणमा यो गद्दाको जुन मैले रिङ बनाएको छु यसलाई रातो धागोले म कभर गर्ने छु। यस प्रकारले यो गद्दाको वरिपरि म धागोले कभर गर्ने छु। यस प्रकारले यो गद्दालाई रातो धागोले कभर गरिसकेपछि यो ब्लू कलरको धागोले म डिजाइन दिनेछु यसमा। यस प्रकारले म अरु पनि बनाउने छु अनि यो बनाएकोलाई यस प्रकारले म राख्ने छु। यस प्रकारले राखिसकेपछि यो सबैलाई म टाल्ने छु। यस प्रकारले यो सबै टालिसकेपछि यहाँनिर झुन्डाउने म झुम्का बनाउने छु। झुन्डाउने झुम्का बनाउनको लागि मैले यो रातो धागो लिएको छु अनि यो एउटा काठ मैले लिएको छु। यसको वरिपरि म 100 चोटी घुमाउने छु। यो 100 चोटी घुमाइसकेपछि यो काठबाट म निकाल्ने छु। काठबाट निकालिसकेपछि यो टुप्पोको भागमा म यो ब्लू कलर डार्क ब्लू कलरले वरिपरि घुमाएर यसलाई बान्ने छु। यस प्रकारले यो टुप्पोको भागमा बाँधिसकेपछि यो तल्लो भागमा म कैँचीले काट्ने छु। यस प्रकारले म यो 5 वटा बनाउने छु। झुम्का बनाइसकेपछि म झुन्डाउनुको लागि पम्पम पनि बनाउने छु। पम्पम बनाउनुको लागि यो ब्लू कलरको धागोलाई आफ्नो हातको वरिपरि म 100 चोटी घुमाउने छु। यो 100 चोटी घुमाइसकेपछि औँलाबाट निकाल्ने छु अनि यो बीच भागमा यही धागोले यस प्रकारले म बान्ने छु।
यो बीच भागमा बाँधिसकेपछि यो तल र यो माथिको भागमा म कैँचीले काट्ने छु। यो तल र माथिको भागमा काटिसकेपछि यस प्रकारले राखेर यो वरिपरि म कैँचीले काट्ने छु। यस प्रकारले वरिपरि काटिसकेपछि यो लामो छोटो भएकोलाई म मिलाउने छु। यस प्रकारले म ब्लू कलरको 10 वटा अनि रेड कलरको 5 वटा बनाउने छु। यो दुईटा बनाइसकेपछि यो दुईटालाई म जोड्ने छु। यस प्रकारले यो झुन्डाउने झुम्का बनाइसकेपछि म यसमा जोड्ने छु। यस प्रकारले म यो 5 वटा जोड्ने छु। यस प्रकारले यो 5 वटा झुम्का झुन्डाइसकेपछि यहाँनिर यस प्रकारले यो झुन्डाउने पनि बनाउने छु। यो बनाइसकेपछि यहाँनिर लगाउने म धागोको फुल बनाउने छु। धागोको फुल बनाउनको लागि यो छोटो रातो धागो मैले लिएको छु र एउटा पेनको कभर मैले लिएको छु। यो पेनको कभर र यो छोटो धागोलाई म साथमा बान्ने छु। यस प्रकारले यो बाँधिसकेपछि यो छोटो धागो जुन मैले लगाएको छु अनि यो पेनको कभरलाई म दुईटालाई यस प्रकारले कभर गर्ने छु। 50 चोटि म वरिपरि घुमाउने छु। यो 50 चोटि वरिपरि घुमाइसकेपछि यो पेनबाट म निकाल्ने छु। पेनबाट निकालिसकेपछि जुन मैले छोटो धागो लगाएको थिएँ त्यो छोटो धागोलाई म यस प्रकारले बान्ने छु। यो बाँधिसकेपछि जुन लामो धागो मैले पेन र यो धागोको वरिपरि घुमाएको थिएँ त्यो धागोलाई पनि यस प्रकारले पक्रेर दुईटा धागोलाई एकसाथ म बान्ने छु। यस प्रकारले म मिलाउने छु अनि यो 7 वटा म बनाउने छु। यो फुल बनाइसकेपछि यसलाई म टाल्ने छु। यस प्रकारले यो फुलहरू लगाइसकेपछि आजको भिडियो कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।